नमस्कार साथीहरू। शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसारको सामान्य परीक्षा अर्थात् फर्स्ट पेपरको नमुना प्रश्नपत्र श्रृङ्खलाको यो 19औं सेटमा तपाईहरुलाई स्वागत छ। यो सेट आधारभूत तहसँग सम्बन्धित छ। अब सुरु गरौँ। खण्ड क सामान्य ज्ञान र समसामयिक विषय 15 प्रश्न 2 को दरले 30 अङ्क। 1. पृथ्वीको सबभन्दा लामो दिन कुन हो? क. जुन 21, ख. जुन 29, ग. जुलाई 21, घ. डिसेम्बर 29। क. जुन 21। 2. विश्वमा सबभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? क. एसिया, ख. युरोप, ग. अफ्रिका, घ. उत्तर अमेरिका। ग. अफ्रिका। 3. 23.5 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ? क. सुमेरु वृत्त, ख. कुमेरु वृत्त, ग. कर्कट रेखा, घ. मकर रेखा। घ. मकर रेखा। 4. नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? क. मादी, ख. रापती, ग. कन्काई, घ. कमला। ख. रापती। 5. काठमाडौँबाट सबभन्दा नजिकमा रहेको राजधानी सहर कुन हो? क. ढाका, ख. थिम्पू, ग. कोलम्बो, घ. नयाँ दिल्ली। ख. थिम्पू। 6. बाबुआमाको क्रिया 13 दिनभन्दा बढी बार्न नपर्ने चलन कसले चलाएका हुन्? क. जङ्गबहादुर, ख. चन्द्रशमशेर, क. जुद्धशमशेर, घ. राजा महेन्द्र। ग. जुद्धशमशेर। 7. घोडे जात्रा कहिले मनाइन्छ? क. चैत्र कृष्ण औँसी, ख. आषाढ कृष्ण औँसी, ग. भाद्र कृष्ण औँसी, घ. चैत्र शुक्ल चतुर्दशी। क. चैत्र कृष्ण औँसी। 8. सर्वप्रथम कुन जिल्लालाई कमलरी मुक्त जिल्ला घोषणा गरिएको थियो? क. दाङ, ख. बाँके, ग. बर्दिया, घ. कैलाली। क. दाङ। 9 नम्बर। कर्णाली करिडोरको लम्बाइ कति किलोमिटर रहेको छ? क. 162, ख. 270, घ. 280, घ. 435। घ. 280। 10. भविष्यका पिँढीका आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पिँढीका आवश्यकता परिपूर्ति गर्नु नै दिगो विकास हो भन्ने परिभाषा कसको हो? क. एजेन्डा 21, ख. ब्रुकल्यान्ड आयोग, घ. युनेस्को, घ. युएनडिपी। ख. ब्रुकल्यान्ड आयोग।
11 नेपालमा 2078 साउन 1 गतेदेखि लागू हुने गरी कति माइक्रोनभन्दा पातलो प्लास्टिकको उत्पादन, बिक्री, वितरण र आयातमा प्रतिबन्ध लगाइएको छ? क 30, ख 40, ग 50, घ 60। ख 40। 12 अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? क 13, ख 15, ग 17, घ 19। ख 15। 13 सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? क राजा वीरेन्द्र, ख राजीव गान्धी, घ जियाउल रहमान, घ शेख मुजिबर रहमान, घ जियाउल रहमान। 14 सरकारले व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहको रूपमा मनाउन थालेको छ? क चैत्र 1 देखि 7, ख वैशाख 1 देखि 7, ग वैशाख 10 देखि 16, घ श्रावण 1 देखि 7। ख वैशाख 1 देखि 7 गतेसम्म। 15 2078 जेठ 14 गते सार्वजनिक गरिएको आर्थिक सर्वेक्षण अनुसार आर्थिक वर्ष 2077-78 को नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? क 1.12, ख 1.21, घ -1.12, घ -1.21। घ ऋणात्मक 1.21। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20 प्रश्न 2 को दरले 40 अङ्क। 16 अध्यापन अनुमति पत्र नलिई कसैले पनि उम्मेदवार हुन नपाउने व्यवस्था कहिलेदेखि लागू भएको हो? क 2058 10 25, ख 2055 10 1, घ 2063 9 14, घ 2072 12 13। क 2058 10 25। 17 शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रहेका महाशाखा र शाखाको सङ्ख्या क्रमशः कति कतिवटा छन्? क 2 र 16, ख 3 र 17, घ 4 र 15, घ 5 र 9। ख 3 र 17। 18 शिक्षा मनोविज्ञानको महत्त्व कुन होइन? क शिक्षकलाई शिक्षणसँग सम्बन्धित सिप प्रदर्शन प्रदान गर्ने, ख शिक्षकलाई वैज्ञानिक ज्ञान बुझ्न सघाउ पुर्याउने, घ शिक्षकलाई अभिभावकको प्रवृत्ति बुझ्न सघाउ पुर्याउने, घ शिक्षकलाई शिक्षण सिकाइका समस्या हल गर्न सघाउने। घ शिक्षकलाई अभिभावकको प्रवृत्ति बुझ्न सघाउ पुर्याउने। 19 बालकको विकास के को गुणनफल हो? क परिपक्वता र वृद्धि, ख सिकाइ र वातावरण, घ वंशाणु र परिपक्वता, घ परिपक्वता र सिकाइ।
घ परिपक्वता र सिकाइ। 20 उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई आमाबाबुले सम्बोधन गर्ने नाम तलको मध्ये कुन होइन? क समस्यापूर्ण अवस्था, ख लापरवाही उमेर, ग झगडालु अवस्था, घ खेल उमेर। घ खेल उमेर। 21 सिकाइ भनेको के हो? क जन्मसिद्ध प्राप्त गुण, ख सुझबुझबाट आउने परिवर्तन, घ अभ्यास र अनुभवबाट प्राप्त व्यवहार परिवर्तन, घ परिपक्वताबाट आउने परिवर्तन। ग अभ्यास र अनुभवबाट प्राप्त व्यवहार परिवर्तन। 22 एउटा 2 वर्षको छोरालाई उसको पिताले साइकल चलाउन सिकाउने कोसिस गर्छन्, तर बालकले सिक्न सक्दैन। यसको कारण के हो? क रुचिको कमी, ख उत्प्रेरणाको कमी, ग परिपक्वताको कमी, घ अभ्यासको कमी। ग परिपक्वताको कमी। 23 कक्षाका साथीहरूलाई उनीहरूको नाम सहित बोलाउनुले केलाई जनाउँछ? क शाब्दिक साहचर्य, ख सम्बन्ध प्रत्यावर्तन, ग बहुविभेदीकरण, घ समस्या समाधान। ग बहुविभेदीकरण। 24 द स्किनर बक्स कुन सिकाइसँग सम्बन्धित छ? क शास्त्रीय सम्बन्धन, ख कार्यपूरक सम्बन्धन, ग प्रयत्न र भूल, घ अन्तर्दृष्टि। ख कार्यपूरक सम्बन्धन। 25 पाठ्यक्रममा विषयवस्तुले ओगट्ने सिकाइ, अनुभव तथा क्रियाकलापहरू के हुन्? क क्षेत्र, ख क्रम, ग ढाँचा, घ समन्वय। क क्षेत्र। 26 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4 र 5 को निर्णयात्मक मूल्याङ्कनका लागि निरन्तर मूल्याङ्कन र आवधिक परीक्षाबाट कति प्रतिशत भाग छुट्याउने व्यवस्था उल्लेख गरिएको छ? क 50% र 50%, ख 60 र 40, ग 40 र 60, घ 25 र 75। क 50% र 50%। 27 शिक्षक निर्देशिकाको फाइदा तलको मध्ये कुन हो? क सामान्य उद्देश्य र सिद्धान्तको व्याख्या गरिएको, ख विषयवस्तुको पठन पाठन रोचक र प्रभावकारी बनाउने, ग शिक्षण सिकाइमा एकता ल्याउने, घ माथिका सबै। घ माथिका सबै। 28 परियोजनामा आधारित र शिक्षण सिकाइको सन्दर्भमा प्रतिपादित लर्निङ बाइ डुइङ का प्रतिपादक को हुन्? क जोन डिवे, ख कान्ट, ग क्रोएनक्रो, घ हर्लक। क जोन डिवे।
29 एकाइ योजनामा कुन समाविष्ट हुँदैन? क उद्देश्यहरू, ख वार्षिक लक्ष्य, ग पाठ्य विषय, घ मूल्याङ्कन प्रक्रिया। ख वार्षिक लक्ष्य। 30 नंबर विशेषीकरण तालिका अर्थात् विशिष्टीकरण तालिका कुनसँग सम्बन्धित हुन्छ? क आधार प्रासङ्गिक वैधता, ख रचनात्मक वैधता, ग विषयगत वैधता, घ समवर्ती वैधता। ग विषयगत वैधता। 31 परीक्षालाई कुन अर्थमा लिने गरिन्छ? क मूल्याङ्कनको लागि सूचना प्रदान गर्ने पद्धति, ख प्राप्त सूचनाको आधारमा निर्णय गर्ने पद्धति, ग लक्ष्य प्राप्तिको मात्रा निर्धारण, घ निरन्तर चलिरहने प्रक्रिया। क मूल्याङ्कनको लागि सूचना प्रदान गर्ने पद्धति। 32 नेपालमा लैङ्गिक समानता कायम गर्ने प्रयास कुन आवधिक योजनादेखि सुरु भएको हो? क 5औं, ख 6औं, ग 7औं, घ 8औं। ख 6औं। 33 सङ्कट व्यवस्थापनको चरण तलको मध्ये कुन हो? क सङ्कटको पूर्व अनुमान, पहिचान, उपयुक्त विकल्पको छनौट, प्राथमिकीकरण र कार्यान्वयन। ख सङ्कटको पूर्व अनुमान, प्राथमिकीकरण, पहिचान, उपयुक्त विकल्पको छनौट र कार्यान्वयन। ग पहिचान, सङ्कटको पूर्व अनुमान, प्राथमिकीकरण, उपयुक्त विकल्पको छनौट र कार्यान्वयन। घ सङ्कटको पूर्व अनुमान, पहिचान, प्राथमिकीकरण, उपयुक्त विकल्पको छनौट र कार्यान्वयन। घ सङ्कटको पूर्व अनुमान, पहिचान, प्राथमिकीकरण, उपयुक्त विकल्पको छनौट र कार्यान्वयन। 34 विक्रम सम्वत 2025 मा सञ्चालित प्राइम तालिम कुन विषयसँग सम्बन्धित थियो? क गणित, ख विज्ञान, ग नेपाली, घ अङ्ग्रेजी। क गणित। 35 कार्यमूलक अनुसन्धानको मूल प्रयोजन कुन हो? क समस्या पहिचान, ख सुधारका लागि सुझाव, ग गहिरो अध्ययन, घ सो सुधार। घ सो सुधार। खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न 2 को दरले 10 अङ्क। 36 तलको मध्ये कुन सर्च इन्जिन होइन? क बिङ, ख गुगल, ग याहू, घ विन्डोज। घ विन्डोज। 37 तलको मध्ये प्रेजेन्टेसन प्रोसेसिङ सफ्टवेयर कुन हो? क इभास्ट, ख गुगल क्रोम, ग मोजिला फायरफक्स, घ एमएस पावरपोइन्ट 2007। घ एमएस पावरपोइन्ट 2007। 38 एक्सेलमा रोजलाई कसरी सङ्केतीकरण गरिन्छ? क एबिसी,
ख 1 2 3 ग A1 A2 A3 घ $A $B $C ख 1 2 3 39 आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा क्षेत्रमा अवलम्बन गर्ने लक्ष्य लिएको छ। क विद्यार्थीको मनोरञ्जनको उपयोगी सामग्रीको रूपमा ख सामान्य विषयका रूपमा ग सबभन्दा महत्त्वपूर्ण विषयका रूपमा घ उपयोगी विषय र शिक्षण माध्यमको रूपमा घ उपयोगी विषय र शिक्षण माध्यमको रूपमा 40 विद्युतीय कारोबार ऐन 2063 ले विद्युतीय अभिलेख सूचना वा कागजात पहुँच प्राप्त गरेको व्यक्तिले कुनै अनधिकृत व्यक्तिलाई उपलब्ध गराएमा कस्तो सुझाव हुने व्यवस्था गरेको छ। क 1 लाखसम्म जरिवाना ख 2 वर्ष कैद ग 1 लाखसम्म जरिवाना वा 2 वर्ष कैद वा दुवै घ 1 लाखसम्म जरिवाना वा 5 वर्ष कैद वा दुवै ग 1 लाखसम्म जरिवाना वा 2 वर्ष कैद वा दुवै। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5 प्रश्न 2 को दरले 10 अङ्क। 41 समान कामको लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन। यो नेपालको संविधानको कुन मौलिक हकमा छ। क समानताको हक ख सामाजिक सुरक्षाको हक ग श्रमको हक घ सामाजिक न्यायको हक। क समानताको हक। 42 शिक्षा ऐन अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य सिफारिस गर्न गठित समितिको अध्यक्ष को रहने व्यवस्था छ। क शिक्षा सचिव ख शिक्षा मन्त्री ग उपकुलपति त्रिवी घ अध्यक्ष लोकसेवा आयोग। घ अध्यक्ष लोकसेवा आयोग। 43 शिक्षा नियमावली अनुसार शिक्षकले असाधारण बिदा लिन कति वर्ष स्थायी सेवा अवधि पूरा गरेको हुनुपर्छ। क 2 वर्ष ख 5 वर्ष ग 7 वर्ष घ 10 वर्ष। ख 5 वर्ष। 44 शिक्षक सेवा आयोग नियमावली अनुसार खुल्ला प्रतियोगितात्मक परीक्षाको विषयगत परीक्षाको पूर्णाङ्क 100 भए उत्तीर्णाङ्क कति तोकिएको छ। क 35 ख 40 ग 45 घ 50। ख 40। 45 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको शिक्षा सम्बन्धी अधिकारमा तलको मध्ये कुन पर्दैन। क बाल उद्यानको व्यवस्था गर्ने ख वडालाई बाल मैत्री बनाउने घ वडाभित्र खेलकुद पूर्वाधार विकास गर्ने घ वडाभित्र आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन गर्ने। घ वडाभित्र आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन गर्ने। खण्ड ङ सामान्य बौद्धिक परीक्षण 5 प्रश्न 2 को दरले 10 अङ्क। 46 सन्यासीको दल भए झैँ भिक्षुको के हुन्छ। क सभा
ख सङ, ग अखडा, घ डफ्फा, ख सङ। 47 नमिल्दो एउटा पहिचान गर्नुहोस्। क MEWGN, ख PBQTX, ग DRYSN, घ VKHDC। क MEWGN यसमा भवेल लेटर छ तर अरुमा भवेल लेटर छैन। 48 कुनै एउटा काम A, B र C ले क्रमशः 12, 15 र 20 दिनमा गर्न सक्छन् भने तीनैजना मिली कति दिनमा सक्लान्? क 4, ख 5, ग 6, घ 9। ख 5 दिन। यो समस्याको सर्ट ट्रिकका लागि यही च्यानलबाट बनेको अर्को भिडियो टाइम एन्ड वर्क ट्री हेर्नुहोला। सर्ट भिडियो छ, त्यसमा यसको सर्ट ट्रिक दिएको छ। 49 यदि REQUEST लाई कुनै कोडमा S2R52TU लेखिन्छ भने सोही कोडमा ACID लाई के लेखिन्छ? 1394 IC94 BDJE 1D3E। घ 1D3E। ल यो कसरी भयो भन्ने कुरा हामी हेर्न सक्छौं। यहाँ दुईवटा रुलहरु छन्। एउटा भवेल लेटरको लागि छुट्टै रुल छ, कन्सोनेन्टको लागि छुट्टै छ। भवेल लेटरमा 5 वटा लेटरहरु A E I O U लाई क्रमशः 1 2 3 4 5 ले कोडिङ गरिएको छ र कन्सोनेन्टलाई चाहिँ एक स्टेप पछाडी लगिएको छ। जस्तै रिक्वेस्टमा R छ सुरुको, R भनेको कन्सोनेन्ट एक स्टेप पछाडी यस भयो। अनि E भनेको सेकेन्ड भवेल लेटर 2 भयो। Q कन्सोनेन्ट हो, Q+1 भनेको एक स्टेप पछाडी R हुन्छ। अनि U चाहिँ पाँचौं भवेल लेटर हो। अनि E दोस्रो भवेल लेटर भयो। यस भन्दा एक स्टेप पछाडी T भयो। अनि T को लागि एक स्टेप पछाडी U भयो। यही रुल हामी ACID मा पनि लगाउन सक्छौं। A भनेको पहिलो भवेल हो 1 भयो। C लाई एक स्टेप पछाडी जाँदा D हुन्छ। I भनेको तेस्रो भवेल लेटर हो अनि D कन्सोनेन्ट हो, एक स्टेप पछाडी E हुन्छ। 50 नमिल्ने एउटा पहिचान गर्नुहोस्। 5 वटा फिगर छन्। नमिल्ने फिगर कुन होला? ल यसको सही उत्तर ए नम्बर। किनभने अब यो बाहिर देखाइएको जुन सिम्बल छ त्यो ए मा बिजोरवटा छन् भने अरु सबैमा जोरवटा छन्। त्यसैले नमिल्ने विकल्प ए हो। भिडियो मन परेमा लाइक गर्नु होला। यदि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।